म चाहिँ अहिले भक्तपुरको बिरुवा भन्ने ठाउँमा यो बन्दै गरेको भ्यू टावरको माथि छु। अन्तरलिङ्गेश्वर पनि भन्छ यसलाई अन्तरलिङ्गेश्वर पनि भन्छ अरे। पारिपट्टि चाहिँ पाइलट बाबा भन्ने ठाउँ रहेछ। अनि यहाँदेखि पछाडि काठमाडौँ झलमल्ल सबै काठमाडौँ देख्दो रहेछ। यो पुरा काठमाडौँ लगभग देख्दो रहेछ। हामी भक्तपुरमा छौँ भनेपछि भक्तपुर, काठमाडौँ, यतातिर ललितपुर सबै देखिने रहेछ। यहाँ चाहिँ सुशील भाइले लिएर आएको मलाई आज मैले चाहिँ DJI मिनी ड्रोन चाहिँ आज चलाउन प्र्याक्टिस गर्नलाई चाहिँ यहाँ आएको। अनि यहाँ छ सुशील भाइ, यहाँ टोली छ सबैजना। आजको चाहिँ यो कति मिनटको हुन्छ कति सेकेन्डको हुन्छ थाहा छैन, तर ड्रोन भिडियो हुन्छ। कस्तो लाग्यो भनिदिनु होला। यति भन्दै यो ड्रोन भिडियो यो पहिलोपटक हुन त योभन्दा अगाडि नै एकचोटि उडाएको त देखाएको थिएँ, अलिअलि उडाइयो, तर 40 मिनट उडाएँ मैले ड्रोन यहाँनिर। गजब भयो। तर राम्रो ठाउँमा ल्याएर मलाई सुशील तामाङ भाइले चाहिँ मलाई ड्रोन सिकायो। दामी ठाउँमा आउन पाइयो पनि, र दामी ठाउँमा आएर दामी पाराले ड्रोन चलाउन सिकियो। सबै ड्रोनको फुटेज देखाउँछु भन्नु। सब ड्रोनको आजको सबै ड्रोनको फुटेजहरू म देखाउँछु। यहाँ हेर्नुभयो होला र बिदा पनि हुन चाहन्छु। नमस्कार।